सँग विशेष गरेर 34 बुँदे हामीले कुरानमा गरेका छौँ हजुर हामीले प्रत्येक महिना अब त्यो मापनको माध्यम दिइसकेका छौँ अब त्यही सिकाइ उपलब्धिको आधारमा त्यही त्यसको मूल्याङ्कनको आधारमा पुरस्कार दण्डको व्यवस्था र हामी त्यसमा दुईवटा चिज अरू जोड्यौँ स्कुल महोत्सव अभियान हामीले सुरुवाती गऱ्यौँ स्कुल डाउन साइडिङको अभियान हामीले सुरुवाती गऱ्यौँ र दरबन्दी मिलाउनु काम पनि अगाडि बढाउँदैछौँ त्यसो हुँदाखेरिमा मैले जे हामीले छैटौँ नगरसभाले निर्णय गरेका थिए धेरै कुराहरू मिट भएको छन् यसैमा सन्तोष हुने कुरा त छैन तर हामी त्यसमा अनि कृषि पूर्वाधार र पर्यटकीय पूर्वाधारका हकमा हामीले पूर्वाधारहरू भौतिक संरचनाहरू भवन संरचनाहरू के बनायौँ हामीले अहिले विशेष गरेर संरचनाका हिसाबले हाम्रो स्कुलका बिल्डिङहरू बने हजुर प्रशासकीय भवन सम्पन्न भयो दसवटै वडाका वडा कार्यालय अब हाम्रो वडा कार्यालयहरू झोलामा गोजामा बस्दैनन् आफ्नै भवनबाट सेवा जनतालाई दिन्छन् शहरी स्वास्थ्यहरू हामी कहाँ बनेका थिएनन् ती सबै सम्पन्न भइसके र अब कृषिका हकमा विशेष गरेर हामीले अहिले योपल्ट यो हामीले अबमा मुख्य दुई कामलाई मुख्य प्राथमिकता दिएका छौँ त्यसमा शिक्षालाई आधुनिकरण गर्ने कृषिलाई अहिलेको युग सुहाउँदो अथवा अहिले कृषिलाई आधुनिकरण गरेर रोजगारी सृजना गर्ने हामीसँग भएको स्वास्थ्यलाई राम्रो गर्ने र अब पर्यटनका सम्भावना भएका क्षेत्रमा रोजगारी सृजना गर्ने गरी पहल हामीले अगाडि बढाएका छौँ अब भू उपयोग नीति भू उपयोग योजना र कार्यक्रम अनि मास्टर प्लान डिपिआरका कुरा अनि वर्गीकरण गरेर कहाँ कृषि क्षेत्र कहाँ बजार होइन लगायतका चाहिँ होइन यो विभाजनको बारेमा यहाँको अभ्यास र सोच के छ भू उपयोग नीति हाम्रो बन्दैछ त्यसमा अलिक ढिलाइ भएको छ हामीले काठमाडौँबाट नै हामीले ट्रेनर लगेर अथवा मन्त्रालयबाट मान्छे लगेर उप सचिवलाई लगेर नै सबै बाजुरा जिल्लाका 9 पालिकाहरू बसेर एक खालको पहिलो चरणको हामीले छलफल अगाडि बढायौँ 3 ओरिएन्टेसन सञ्चालन गऱ्यौँ अब सबै पालिकामा भू उपयोग नीति बन्दैछ विशेष गरेर बुढी गङ्गामा अन्य सम्भावनाहरू छैन हाम्रो आम्दानीको स्रोत छुट्टै हुने ठाउँ छैन हामीसँग भएको खेतीयोगी जमिन पहिले बगडको रूपमा परिणत भइसक्यो खेतीयोगी जमिन बाढीले गर्दा हाम्रो पहिरोको निकै जोखिम भएको ठाउँ बुढिङ्गा नगरपालिका पहिरोको रूपमा अहिले पहिरोले गर्दा बगडको रूपमा परिणत भएको छ धेरै हाम्रा खेतीयोगी जमिनहरू अब हाम्रो सम्भावना पर्यटनको पनि बुढिङ्गा आफ्नै भित्र त सम्भावना छैन